नमस्कार नेपालीहरूले मनाउने होली पर्व र यो पर्वको विषयमा विशेष भीशे कुराकानीका लागि आज हामी उपस्थित भइसकेका छौँ बुद्ध सामुदायिक टेलिभिजनको यो प्रस्तुति कार्यक्रम बुद्ध राइजमा रहेर हामीले होली विशेष कार्यक्रम आज सञ्चालन गर्दैछौँ खास गरी पहाड र तराईमा भौगोलिक हिसाबले दुई दिन मनाइने यो पर्व र यसको धार्मिक र सांस्कृतिक महत्त्वका विषयमा आज हामी खास गरी चर्चा गर्छौँ खास गरी सामाजिक महत्त्व होली पर्व अर्थात् फागुको सामाजिक महत्त्वका विषयमा चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ इतिहास पूर्णाचार्य ध्रुवशरण ढुङ्गाना आज हामीसँग हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर ठिकै छ फागु अर्थात् होली पर्वका विषयमा आज हामी चर्चा गर्दैछौँ यहाँले यो विषयमा धेरै आलेखहरू पनि सार्वजनिक गर्नुभएको छ खास गरी यो फागु अर्थात् होलीको चाहिँ प्रारम्भ चाहिँ कसरी भएको देखिन्छ यो अब समाज परिवेश कालखण्डमा अनेकौँ प्रकारका हामीले जति पनि पर्वहरू मनाइन्छ यो मनाइने पर्वहरू प्रायश पर्वहरू हाम्रो पौराणिक पर्वहरू छन् यो तिहारको कुरा गरौँ या दसैँको कुरा गरौँ या कुनै पनि हामी नेपालीहरू जो हिन्दू जन्ममा मनाइने धेरैजसो पर्वहरू पौराणिक काल छन् पौराणिक जुन पुराणमा उल्लेख भएका छन् यस्तै गरी यो होलीको पर्व पनि विशेष गरेर होलीको दुईवटा कथा जोडिन्छ एउटा विशेष गरेर हामी सबैले जानेको कुरा हो होलिकाको दहन गरेर होलीको सुरुवात हुने गर्छ त्यही भएर तराईमा एक दिन पछाडि पर्छ भन्न खोजेको अर्थ कहिले त्यो होलिका जलाउने बेलामा यहाँ किन भन्दा पूर्णिमाको रात्रीको दिन होली जलाएर अनि मात्र होली खेल्ने त्यसको धुलो भइसकेपछि खरानी भइसकेपछि भनेर एक दिन पछाडि पर्छ भने पहाडमा हामी अघिल्लै दिन मनाउने गर्छौँ र यो विशेष गरेर पौराणिक पर्व हो यो प्रहलादसँग र होलिकासँग जोडिएको छ हिरण्य कश्यपु नाम गरेका स सत्ययुगमा हिरण्य नाम गरेका राजा थिए जो भगवान् विष्णुका पहिले द्वारपाल थिए यिनलाई श्रापद्वारा यो श्राप श्रापित हुन्छ श्रापद्वारा यिनलाई राक्षस बन्नु पर्यो र उनको कान्छो पुत्रको रूपमा प्रहलादको जन्म भएको थियो र प्रहलादले भगवानको भक्ति गर्थे र यिनी धेरै ठुला भक्त भए जसले भगवान विष्णुको आराधना गरे नवदा भक्तिको व्याख्या नै प्रहलादले गरेका छन् यो भक्तिको विषयमा प्रवेश गर्दाखेरि नौवटा भक्ति भगवान्का छन् श्रवणम कीर्तनम विष्णु स्मरण पादसेवनम अर्चनम बन्दनम दास्यम सक्षम आत्मनिवेदनम आदि गरेका नवदा भक्तिको विषयमा पनि प्रहलादले चर्चा गरेका छन् र संसारको विषयवस्तु र संसार के हो असली संसार के हो भन्ने विषयमा पनि उहाँले प्रहलादजीले भक्ति मार्फत देखाएका छन् र हामी केवल सांसारिक विषय वस्तु र उपभोगमा मात्रै पर्नु हुँदैन र हाम्रो वास्तविक जन्म किन हो र हामी किन जन्मिएका हौँ र हामीले गर्नुपर्ने कर्तव्य के हो भन्ने विषयमा पनि प्रह्लादले धेरै चर्चा गरेका छन् भने र यिनै जो बडा भक्त भए र यिनले उहाँले चाहिँ भक्ति गर्दा गर्दै उहाँको भक्तिमा अवरोध आयो आफ्नै पिताजी सबभन्दा ठुलो कुरो अनेक थरी मार्न यत्न गरे किन भन्दा शत्रु भाइलाई मारेको कारणले गर्दाखेरि हिरण्य कश्यपुलाई यो जलन थियो कि विष्णुलाई मारेर मात्रै मैले दम लिन्छु यानि म शान्त हुन्छु भन्ने उसको प्रण थियो र हिरण्य हिरण्य जो हिरण्याक्ष थियो उसले अनेक प्रकारले प्रहलादलाई मार्न यत्न गरे सकेनन् हार खाएर बसेका थिए त्यही बेलामा अनि उनकी बहिनी थिइन् जसको नाम होलिका थियो हो। र बहिनी आइपुगिन् दाजुलाई देख्न साथ भनिन् होइन दाजु तपाईँ त साह्रै चिन्तातुर देखिनुहुन्छ त किन हो यस्तो भनेर भन्दा अनि उहाँले हिरण्य कश्यपूले भने होइन बहिनी म चिन्तातुर हुनुको पछाडि तिम्रो यो भतिजो छ नि भदा यो भदाले भगवान विष्णुको भक्ति गर्छ म त त्यसको विरोधी हुँ घरमै यस्तो भयो त्यस कारणले यसलाई मार्नको लागि धेरै यत्न गरेँ सकिनँ भनेर भन्दा होलिकाले भने मसँग एउटा वरदान छ ब्रह्माजीले मलाई एउटा च्यादर दिएका छन् जुन च्यादर ओढेपछि मलाई आगोले जलाउन त्यो वरदान हुन्थ्यो पहिले पहिले वरदान पाउने प्रक्रिया थियो र ब्रह्मद्वारा प्रदान भएको त्यो च्यादर ओढेर म बस्छु र तपाईँले आगो लगाइदिनु होला यो जलेर भस्म बस्नुहुन्छ तपाईँको शत्रुनाश हुन्छ अब दाजुलाई मेरो अति स्नेह छ त्यस कारणले गर्दाखेरि भनेर भनियो र प्रहलादलाई लिएर भोलिका यो यसै दिन आजकै दिन भन्नु पऱ्यो अनि उनी बसिन् र आगो लगाइयो जल्न थाल्यो तर भनिन्छ कि जो जसलाई रक्षा गर्न छ नि हामीले सुन्ने गरेका छौँ कस्ता कस्ता पाहाडबाट खस्दा पनि सबै मर्दाखेरि पनि बाँचेका व्यक्ति पनि भेटिन्छन् यो जहाँ यो दैवलाई हुन छ जाको राखे साइया मार सकेन कोही बाल बाँका कर स नसके जगवैरी होइ भनेर कहावत पनि छ कि जगतले यदि विरोध गरे पनि ऊ चाहिँ र उसको रक्षा हुन्छ त्यस कारणले प्रह्लादेखि एकदमै किन अब आसुरी शक्ति भनेको हिरण्य कस्यपु भयो होलिका भई एउटा भगवान्को भक्ति गर्ने एउटा सादा सिम्पल बाटोमा सोझो बाटोमा हिँडेको व्यक्तिलाई मार्न खोज्नु त कहीँ सही त भएन नि त त्यस कारणले गर्दा यी होलिकाको दहन यानि असुरी शक्तिको नाश र सत्य शक्तिको विजय भएको कारणले गर्दा यो पर्व मनाइयो यो कथा संक्षेपमा यहाँलाई म निवेदन गरेँ यही हो यो विशेष गरेर अब खास गरी चाहिँ यो होली मनाउने परम्परा शैली अनुसार फरक फरक देखिन्छ हजुर त्यति मात्रै होइन छिमेकी देश भारतमा पनि यो होली चाहिँ धुमधामसँग मनाएको हामीले देख्छौँ शैली फरक होला होइन यसको खास गरी चाहिँ यो होली पर्व चाहिँ कसरी मनाइयो भनेदेखि त्यसबाट हुने लाभ प्राप्ति हुन्छ भन्ने त्यस्तो खालको कुनै पुराणमै त्यस्तो व्यवस्था छ अथवा यो आफ्नो ढङ्गले मनाउन पनि सकिन्छ होइन यो विशेष गरेर होली मनाउँदाखेरि त्यो पुराणमा यसरी होली मनाउनु भन्ने कुरा भन्दा पनि अब एउटा पर्वको उद्भव भयो भइसकेपछि त्यतिखेर पनि अब असुरी शक्तिमाथि विजय भयो भइसकेपछि अनि व्यक्तिहरूले एक आपसमा तपाईँलाई पनि थाहा छ कि हामीलाई पनि जान्ने गरेको कसैले चुनाव जित्यो भने के गर्छ खुसियाली खुसियाली मनाउँछ वा उसले अबिर लगाउँछ खादा लगाउँछ माला लगाउँछ खुसियाली मनाउँछ यस्तै गरी यो पनि एउटा विजय प्रतीक हो यानि विजयले जितेको त्यस कारणले गर्दा र अर्को एउटा समाजमा जोडिएको के छ त भन्दा जस्तै जाडो हामी के भनिन्छ वैदिक सनातन धर्ममा पनि भनिएको चाहिँ जीवेमा शरदशतम यानि जाडोले कति व्यक्तिहरूलाई लैजान्छ माघ काट्न पाए पाएँ भन्थे उखान पनि थियो पहिलेको है माघ यो जाडो काटेर अब चाहिँ हामी त यो, यो यो सर यो रितु पार गरे अब यो ऋतुबाट पार गरेर अब चाहिँ अगाडि बढियो है भनेर यो खुसियाली पनि हो र अर्को कुरो किसानको बाली नाली भित्रियाएपछि माङ्सि सी, मङ्सिरमा भित्रिन्छ अब यो होली यहाँ आउँछ आइसकेपछि एक आपसमा रङ दलेर भाइचारा र अरूलाई पनि जस्तै रिसाएका व्यक्तिहरू पनि तपाईँलाई थाहा होला तराईतिर कि रिसाएका व्यक्तिहरू पनि आजको दिन आ एक एक आपसमा जाने र रङ दल्ने दुवैजना गलाम मिल्ने अबदेखि नरिसाउँ है भन्ने यस्तो प्रचलन छ त्यस कारणले गर्दा यो एउटा सद्भावको पर्व पनि हो एक आपसमा मिलेर खेलिने सद्भावको पर्व हो रङहरूको पर्व पनि भन्यो कसरी आयो किन भन्दा यो रङ रङ भनेको यस्तो चिज हो हर चिजमा मानव सभ्यतामा सम्भवतः रङसँग हामी त्यसै जोडिएका छौँ किन भन्दा चाहे हरियो होस् चाहे कालो होस् चाहे निलो होस् सबै रङ विशेष गरेर जस्तै रातो रङ यो हेर्दैखेरि प्रिय लाग्छ र हरियो रङ छ अनि निलो रङ छ पहेँलो रङ छ जसलाई शुद्ध रङ भनेर भनिन्छ पहेँलो रङ पनि लगाउने प्रचलन छ सेतो रङ छ यी प्रत्येक रङहरूको मिश्रण पनि हो एउटा यो होली र यदि चिकित्सा शास्त्रमा हेर्ने हो भने एउटा रङहरूको मिश्रणले एउटा यो, यो, यो पद्धति छ कि उपचार गर्ने पद्धति पनि छ त्यस कारणले पनि यो रङ लगाएर पनि एउटा उपचार हुन्छ त्यस कारणले गर्दाखेरि जस्तै हामीले यो होलीमा लगाएको रङ यो हुनु शुद्ध हुनुपर्छ है यति कुरा चाहिँ ख्याल गरौँ अब यहाँले शुद्ध हुनुपर्छ भन्ने प्रसङ्ग त निकालिहाल्नुभयो तर यो होली मनाउँदाखेरि यस सँगसँगै आएका विकृतिहरू यहाँले भन्नुभयो एक खालको विजय उल्लासका रूपमा चाहिँ यो पर्वलाई लिनुपर्ने हो तर जबरजस्ती गर्ने गुणस्तरहीन वस्तुको प्रयोग गर्ने इभन तपाईँको चाहिँ नि अलकत्रसम्म अथवा चाहिँ नि अरू त्यस्तो अखाद्य टाइपका त्यस्ता वस्तुहरूको प्रयोग गर्ने यो खालको कल्चर पनि यो जबरजस्ती टाइपको परम्परा पनि छ होइन यो यो यस्तो छ केही कुरा जस्तै राम्रो पक्षमा केही नराम्रो कुराहरू पनि काहीँ न काहीँ घुसेका हुन्छन् र त्यसलाई हामी सम्भवतः सबैजना मिलेर त्यसलाई चिर्नुपर्छ सबभन्दा पहिला कुरो आ, होली भनेको अबिर त्यो पनि शुद्ध सकिस सकिन्छ भने हातैले घरमा बनाउने पनि विधि छ सायद धेरैले जान्नु पनि भए होला अनेक थरीका यो सकेसम्म युक्त कुनै चिज भन्दा पनि अर्ग्यानिक चिज प्रयोग गर्नुपर्छ चाहे त्यो खानादेखि लिएर सबै कुरामा त्यस कारणले पनि यो रङ खेल्दाखेरि जस्तै रातो पहेँलो अनि हरियो रङ छ लगाउन सकिन्छ गुलाल छ अबिर छ यी यी रङहरू लगाएर खेल्ने हो अब त यो कालो दलदिने मसो दल्ने अनि यो यो कुनै होली खेल्ने यो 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 संस्कृतिभित्रको एउटा विचलन हो युवाहरूले गर्न थालेको यो कुरा यो जस्तै अन्डा परिदिने पनि देख्छु मैले कतिजनाले बाँकीबाट बसेर छतबाट अन्डा हान्ने हिँडिरहेको व्यक्तिलाई पर्व पर्वको महत्त्वमाथिको प्रहार पनि हो प्रहार हो यो किन भन्दा एक त अहिले देखिरहेको छ कि वैदिक सनातन धर्ममा धेरै प्रकारको हस्तक्षेप भएको हामीले महसुस गरेका छौँ किन भन्दा हामी वैदिक सनातन धर्मावलम्बीहरू हामी गुरुहरूले हामीले महसुस गरेका छौँ कि हाम्रो धर्ममा धेरै प्रकारको प्रहार भएको छ त्यो चाहे हामी नै आफै पनि हामी सबैजना सजग हुनुपर्ने अवस्था छ त्यस कारणले गर्दा हाम्रो पर्व के हो र हामीले कसरी मनाउँदै आएका थियौँ विगतमा पनि त फागु खेलिन्थ्यो हाम्रा बाजे जिजुबाजेहरू पनि फागु खेल्दै आएका थिए कति राम्रो नाच्थे अब पाहाडमा यहाँले जान्नु भएको छ कस्तो राम्रो होरी गाउने यस्तो संस्कृति भएको देश यस यति राम्रो पर्वलाई हामीले विकृत बनाएर अनि जबरजस्ती गरिदिने कसैको चाहिँ नि रङ लगाउने इच्छा छैन भने उसलाई जबरजस्ती लगाइदिएको छ चा, यो चाहिँ एकदमै गलत हो र यसलाई विशेष गरेर तपाईँ हामी सबैजना मिलेर यसलाई चिर्नुपर्छ यस्ता खालका पर्वहरूको संरक्षण सम्वर्धन र यसको चाहिँ तपाईँको चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने दायित्व पनि तपाईँ हाम्रो हो होइन तर यस पक्षमा यो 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 दिशामा चाहिँ त्यो ढङ्गको भूमिका अथवा संवेदनशीलता त्यति देखिँदैन दे यसले गर्दाखेरि पनि यहाँले अघि भन्नुभयो सनातन हिन्दू धर्मका स सस, संस्कृतिहरू चाहिँ बिस्तारै कमजोर बनाइँदैछ भनेदेखि त्यसलाई सशक्त बनाउन त्यसलाई बलियो बनाउन अझ बढी त्यसलाई चाहिँ जीवन्त राख्ने काममा चाहिँ तपाईँहरू जस्ता धार्मिक अगुवाहरू तपाईँहरू जस्ता पढाइ लेखेका शिक्षित व्यक्तित्वहरूको भूमिका चाहिँ कहाँनिर हो त हाम्रो पूर्ण भूमिका हो हामीले सबैले यस विषयमा लागेकै छौँ र भनेकै छौँ र हामीले लागेको हामीले गरेका कुराहरू विशेष गरेर हामीले जस्तै कस्तो भयो भने अलिकति अहिले एउटा त सामाजिक सञ्जाल पनि धेरै भयो त्यसले गर्दाखेरि पनि केही कुरा अलिकति गलत कुरालाई छिटो भिउ जाने या छिटो बढ्ने त्यस्तो पनि प्रवृत्ति भयो त्यस कारणले गर्दाखेरि पनि केही कुराहरू यो राज्यदेखि लिएर रा, सबैले विशेष गरेर पर्वहरूको विषयलाई के कसरी आयो यो पर्वहरूको कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरालाई त त्यो राज्यदेखि लिएर रा, अब धार्मिक हामी सबैजना लागेकै छौँ र विभिन्न महात्माहरू र विभिन्न सन्तहरू र गुरुजनहरू पनि यो यसलाई चाहिँ शुद्ध गरौँ पर्वहरूलाई शुद्ध गर्नुपर्छ जस्तै हामी प्रत्येक पर्व हामी उपासनाले मनाउँछौँ र त्यस कारणले गर्दा यो होली पनि उपासनाले मनाइन्छ होलिकाको दहन भन्ने कुरो त्यसको लागि मुर्त समय सबै कुरा हेराएर अनि हेरेर त्यसलाई दहन गरिसकेपछि अनि के अलिकति खेल्ने चलन हो के के बन र केही कुरामा जस्तै यहाँले भन्नुभयो नि अलिकति कालो लगाइदिने अब त्यो के हो त भनेर भन्दा अब खेल्दा खेल्दै कहिले खुसियालीमा व्यक्ति त्यो धेरै खुसी भयो भने त्यो उमङ्गमा केही केही कुरा सानातिना कुराहरू आउँछ तर ती सानातिना कुरा हुन् अब अवश्य हामी सबै लाग्यौँ भने यो एउटा कुरा होला अर्को चाहिँ बुझाइमा पनि कमजोरी हुनसक्छ नि त त्यसको वास्तविक महत्त्व यो होली पर्वको सामाजिक यसको महत्त्वको बारेमा अल्प ज्ञानका कारणले पनि समस्याहरू आउँछ यो यो सबैजनाले गर्ने हो जस्तै मिडिया अब विभिन्न प्रकारका मिडिया हाम्रा धेरै अहिले त सामाजिक सञ्जाल योदेखि लिएर सबै कुरा छन् सबैले तपाईँ हामी सबै बोल्यौँ भने अवश्य यो एक दिन हामीले जस्तो चाहेको होली हो र हामीले जस्तो हिजो गर्दै आएका थियौँ हेर्नुहोस् त कस्ति कति राम्रो संस्कृति छ हाम्रो तिहारको बेलामा देउसरी गाइन्छ होलीको बेलामा फागुवा गाउने चलन छ अलग अलग संस्कृतिले अलग अलग गीतले अलग अलग चाडबाड आएको यो त भान हामीलाई गराउँछ यहाँ त सङ्गीत अलग छ र वाद्यन्त्र अलग छन् सबै कुरा अलग छ क्या यस्तो यति चाहिँ यस्तो पर्व यी भएको सम्भवतः काहीँ चाहिँ भेटिँदैन त्यस कारणले गर्दा हामी त कल्चर र यो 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 चाहिँ पर्वको त धेरै धनी छौँ त्यस कारणले गर्दाखेरि यी पर्वहरूलाई युवाहरूले पनि अब सबैले बुझ्नुपर्ने कुरा हो कि हाम्रो प्राचीन पर्वहरूमा के महत्त्व थियो र र हिजो हामी कसरी मनाइरहेका थियौँ त्यो कुरालाई संरक्षण गर्न जरुरी छ केवल जीवन्त बनाउने दायित्व कसको हो किनभनेदेखि यहाँले भनेकै प्रसङ्गमा आज हामी हेर्ने हो भने पर संस्कृतिहरूको रौनक चाहिँ हामी कहाँ एकदमै नदेखिँदो ढङ्गले विस्तार भइरहेको छ छ त्यो त विदेशी संस्कृतिहरू हामीले सहज ढङ्गले एक्सेप्ट गरिरहेका छौँ तर हाम्रा संस्कृतिहरूको जीवन्तताका लागि चाहिँ त्यति बढी चिन्तित त्यति बढी घुलन ढङ्गले छलफल बहसहरू भएको देखिँदैन दे यसमा चिन्ता गर्नु यो आएको छ कि छ यो, यो एकदमै आएको छ अब नगरी नहुने कुरा चाहिँ यो सबैभन्दा पहिला यो पर्वहरू र यी हाम्रा संस्कृतिहरूको विषयमा यदि हामीले अब पनि यसलाई जगेर्ना गर्नको लागि हुन त भइरहेको छ जगेर्ना नभएको होइन मनाउने विषय त सबैले मना होली सब मना। मनाउने सबैको चलन छ तर होलीको विषय वस्तु के हो त कसरी बनाउने त केवल यो अन्डा परिदिने अनि रङ लगाएर चाहिँ जबरजस्ती द दलेर हिँड्ने मात्रै अनि कपडा खोलेर नाच नाच्ने आदि कुराहरू छन् विकृति छन् जस्तै मादक पदार्थहरू पिउने यो पर्वभित्रको यो यो सम्यता पर्दैन पर्वभित्रको हाम्रो दोस्रो पुस्तालाई के हस्तान्तरण गर्दैछौ त्यस कारण त्यही भएर यसको सबैले तपाईँ हामी मिडियाकर्मीहरू जस्तै पत्रकार बन्धुहरूले पनि यो कुरामा आवाज उठाउनु जरुरी छ जस्तै केवल आज होली हो भनेर मात्रै लेख्नुभन्दा पनि त्यो हेडलाइनमा होली हिजो कसरी मनाइन्थ्यो र आज कसरी मनाइँदैछ यो कता जाँदैछ भन्ने कुरा यो पनि सबैजना मिलेर चाहे त्यो मिडियाकर्मी होस् या सामाजिक व्यक्ति होस् सबैजनाले यसलाई चाहिँ पहल गऱ्यौँ भने यो बहस चलायौँ भने अब मिडियाहरू पनि राखेर अनि पत्रकारहरू राखेर अनि सामाजिक अगुवाहरू रा, रा राखेर र बौद्धिक वर्गहरू सबै राखेर रा यसको बहस गऱ्यौँ भने अवश्य यसले एक दिन राम्रो र सुन्दर र सौम्य हुन्छ यो अब अहिले हामीलाई धेरै आदरणीय दर्शक महानुबाहरूले हेरिरहनु भएको छ सुनिरहनु भएको छ होली मनाउने तयारीमा पनि हुनुहुन्छ उहाँहरूको त्यो मनमस्तिष्क छ होली मनाउने त्यो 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 समयको बेग्रो प्रतीक्षामा हुनुहुन्छ पाहाडी क्षेत्रमा सुरु भइसकेको छ होइन उहाँहरू रमाइरहनु भएको छ तपाईँले अघि साइदको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन खेल्नको लागि कुनै साइद त्यस्तो चाहिँ होइन तर विशेष गरेर हाम्रो वैदिक समाज कसरी यो के छ भन्दा होलीका दहन पछाडि हो त्यो त तराईबाट सुरुवात हुन्छ एक दिन पहिला हुने भएको कारणले गर्दा त्यसको विशेष गरेर पूर्णिमा तिथिको दिनै तिथिकै दिन पूर्णिमालाई तिथि मानेर तिथि प्रदान मानेर यो हाम्रो पहाडी भेगमा हामीले मनाउँछौँ र यो दुई दिन त्यही भएर हाम्रो देशमा यो राष्ट्रले पनि स्वीकारेको कुरा हो कि दुई दिन छ भनेर एक दिन तराईमा बिदा दिन्छ भने एक दिन पाहाडमा बिदा दिन्छ राज्यले स्वीकारेको कुरा त्यस गर्दा यो पाहाडमा मनाइने होलीको विशेष गरेर त्यो साइद दसैँ दसैँको टिका लगाउने साइद र तिहारको टिका लगाउने साइद भन्दा पनि यो एउटा हर्षोल्लास हो पहिलेबाट सुरु भइसकेका कुरा होली दहन भएर त्यस कारणले गर्दा यो पर्वलाई विशेष गरेर त्यस्तो यतिखेरै अहिले नै भर्खरै चाहिँ मनाउनुहोस् र अहिले सुरु गर्नुहोस् भन्ने त्यस्तो चाहिँ त्यस्तो छैन अब त्यो सुभा भन्ने चाहिँ छैन हुँदैन एकदमै किन भन्दा अरू कुराहरू चाहिँ जस्तै होलिका दहनको सायद हुन्छ फेरि दहनको विषय सायित हुन्छ अब भद्रा लागेको छ कि छैन अनि ती ती कुराहरू त सायद हुन्छ नै अब नहुने कुरा छैन फेरि वैदिक वैदिक सनातन धर्ममा ज्योतिषमा यस्तो ग्रन्थ छ विक्रमजी कि जसले संसारलाई ऋणी बनाएको छ Uh -huh. आज यो विज्ञानले पनि भनेको छ कि धन्य छ पूर्वीय दर्शन जसले हामीलाई गणित सिकायो वेदमा शून्यको विषयमा र अङ्कको विषयमा एकदेखि लिएर दसौँसम्म चालिसौँसम्म अङ्कहरूको विषयमा खोज भएको छ र हिजो भएको ज्योतिष ग्रन्थ त्यो ग्रन्थ हो जसले आज गणित शास्त्र सिकाएको छ संसारलाई त्यस कारणले गर्दा अब हामीले कुरो गर्दै पढ्दै हेर्दै जाने हो भने हाम्रो जति पनि जो अहिले पाश्चात्य जगतले विकास गरेका चिजहरू पनि हिजो पूर्व पूर्वीय जगतमा थियो तर त्यसलाई हामीले ढङ्गले सशक्त एक्सपोज हुन सकेन हामीले लिन सकेनौँ जस्तै हामीले मूर्त नसोध्ने अब ज्योतिषसँग गएर राम्रो ज्योतिषीसँग यदि मुहुर्त सोगेर ज्योतिषीसँग मुहुर्त सोधेर हामीले काम गऱ्यौँ भने त काममा सफल भइन्छ नि त कुनै कुनै नकारात्मक जस्तै हामी हिँड्दाखेरि कहिले ठेस लाग्छ कहिले के हुन्छ कहिले के हुन्छ अनेक थरीका कुराहरू हुन्छन् तर त्यो यदि मुहुर्त हेरेर गरियो भने राम्रो हुन्छ प्रत्येक चिजमा मुहुर्त हुन्छ नहुने कुरा होइन तर मुहुर्त पनि सौम्य जस्तै शुभ बेलालाई पारेर गर्दाखेरि एकदमै राम्रो हुन्छ हर चिज र सबै पर्वहरूको आफ्नै प्रकारको अलग अलग विशेषता र महत्त्व बोकेको छ अब जस्तो अघि यहाँले प्रसङ्ग निकाल्नुभयो कि यो होलीसँग सम्बन्धित खास गरी फागुसँग सम्बन्धित धेरै खालका गीत सङ्गीतहरू पनि थिए तर यता तराईतिर लाग्न बित्तिकै त्यो संस्कृति कता कता देखिँदैन होइन भनेको तराईको बच्चालाई त्यो बारेमा जानकारी नै छैन भनेदेखि त यो संस्कृतिको पुस्तान्तरण गर्ने प्रक्रियामा

गाएर विभिन्न प्रकारका ती गीतहरू गाएर खेल्ने परम्परा थियो जो अहिले जो नयाँ यन्त्रहरू भित्रिए यससँगै चाहिँ जो गीतहरू बने अनेक थरीका गीतहरू बने यसले गर्दाखेरि हाम्रो त्यो पुरानो पहिचानलाई सायद मेट्यो अहिले मेरै गाउँमा कतिजना वृद्ध हुनुहुन्थ्यो उहाँलाई होलीको गीत थाहा थियो तर छोराहरूलाई थाहा छैन भन्न खोजेको अर्थ त्यो सायद हराएर हराएरै भएको जस्तो छ हुँदैछ लोप हुँदैछ त्यस कारणले गर्दाखेरि अब यो युवाहरूको पनि कर्तव्य हो चौधरी दाजुभाइ हुनुहुन्छ हाम्रो यो जस्तै यो मधेस तराईमा बस्ने सम्पूर्ण दाजुभाइहरूले हाम्रो पूर्व संस्कृति के थियो र हाम्रा बाउबाजे कसरी ओली खेल्नुहुन्थ्यो त्यो विषयलाई चाहिँ विचार गर्नुहोला किन भन्दा यो कुरो यहाँहरू सबैले गरेर हुने हो र हाम्रो पूर्वज कसरी खेल्थे त्यो कुरालाई चाहिँ अपनाइयो भने अवश्य सुख हुन्छ यो डिजे बजाएर अनि होल्ला गरेर अर्कालाई पनि अर्काको पनि जुन सुत्ने हो उसको अधिकार पनि अहन गरेर यसरी चाहिँ होली हुँदैन अब हामी कार्यक्रमको अन्त्यमा छौँ निर्धारित समयको अन्त्यमा यहाँ एक खालले भनियो भने धेरै खालका इतिहासहरू खास गरी धार्मिक जाद मा यो सन्दर्भका इतिहासहरूका बारेमा धेरै यहाँलाई जानकारी छ अध्ययन पनि यहाँले त्यही विषयमा गरिरहनु भएको छ हामीले अहिले जात जातिका नाममा विदा माग्ने विदेशी प्रेम दिवसका दिन विदा माग्ने यो खालको प्रचलन बढिरहँदाखेरि दा, हाम्रो मुलुकभित्र रहेका परम्परा संस्कृति रीतिरिवाज वेशभूषा र प्रवाहहरूको संरक्षणका सन्दर्भमा चाहिँ कस्तो खालको पोलिसी तिनवटै सरकारले सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकार हामी अहिले सङ्घीय संरचनामा यो अभ्यास गरिरहेका छौँ कस्तो खालको त्यो राज्यले सरकारले त्यो कस्तो खालको अभिभावकत्व प्रदान गर्यो भने यी चिजहरूको हामी संरक्षण गर्छौँ सम्वर्धन गर्छौँ र हाम्रो आगामी पुस्तालाई हामीले सहज ढङ्गले हस्तान्तरण गर्छौँ हाम्रो पुस्तालाई हामीले के दिने त केही छैन हामीसँग हामी सबै आयाती वस्तुहरू हस्तान्तरण गर्ने हो भने त अब हाम्रो मौलिकता त हो त्यस्तो के दिनका लागि हामी के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई यो जुन सङ्घीयताको यहाँले बडा कुरो उठाउनु भयो सङ्घीयताको कुरो उठिराखेको छ र यो सङ्घीयता जो अब यहाँ प्रदेश सरकार छ अनि स्थानीय सरकार छ कति राम्रो छ क्या माथिबाट हेर्दाखेरि यसो पहिले जाँदाखेरि सिधै माथि जानु पर्थ्यो भने अहिले त तलैबाट माथिसम्म नपुझ नपुग्न सक्यो हो यहाँनिर कमी काम यो सङ्घीयताको सबै कुरा ठिक छ राम्रो छ तर यो स्थानीय सरकार या प्रदेश सरकार यिनीहरूले काम कर्तव्य अधिकार आफ्नो के हो भनेर अलिकति खोजेर गर्नुपर्ने जरुरी पनि देख्छु मैले किनभ गर्नुपरे काम जस्तै यो संस्कृति त भोलि छ यदि होलीको विषयमा स्थानीय सरकार छ नि त हामीसँग वार्डमा त वा वार्डसम्म सरकार छ वार्डको सरकारले यो गाउँमा के कस्तो कुरा थियो हिजो प्राचीन कालमा के थियो र अहिले कस्तो हुँदै गएको छ भनेर त त्यो वार्डको सरकारको त नजिक छ नि त गाउँ उसको नजर उसको नजर वार्डले गएर एउटा खाका बनाओस् कि यहाँ यस्तो हुँदैछ अब अहिले यस्तो भयो भोलि चाहिँ यस्तो नहोस् है भनेर भन्ने कुरालाई बनाएर उसले गाउँपालिकालाई बुला बुझाओस् गाउँपालिकाले प्रदेशलाई बुझाओस् प्रदेशले केन्द्रलाई बुझाओस् र केन्द्रदेखि प्रदेशसम्म सबै कुरा काम हुन्छ नि त तर यो कुरालाई चाहिँ केवल हेर्ने मात्रै तर काम नहुने भएको छ प्राथमिकतामा प्राथमिकतामा परेन परे जस्तै कुनै पनि विकास गर्नको लागि सानो ठाउँको विकास होस् यहाँ हाम्रा कति खोला नाला कुलेसादेखि लिएर मठ मठ मन्दिरहरू प्राचीन मठ मन्दिरहरू गुफाहरू अल्पत्र परेका छन् त्यो त स्थानीय सरकारले गएर प्रदेश केन्द्रसहित सबै सबैलाई चाहिँ बुझाउने हो भने हुन्थ्यो यस्तै गरी पर्वको विषयमा पनि स्थानीय सरकार नै चनाको बन्नुपर्छ जस्तो लाग्छ जस्तै कसरी चाहिँ पर्व मनाइएको छ यो हाम्रो प्राचीन कालमा कसरी मनिन्थ्यो र अहिले के हो प्र यिनी यहाँ सबै कुरा छ यिनीहरूले एउटा कमसेकम अध्ययन गर्ने एउटा बालबालिकालाई जस्तै हामीलाई थाहा होला एउटा यो प्रदेश यो स्थानीय तहले दससम्म हो सायद शिक्षाको चाहिँ हेर्छ अब उसले आफ्नो पर्वको विषयमा के हुन्थ्यो भन्ने विषयमा त एउटा अध्ययन गरेर विशिष्ट व्यक्तिहरूलाई राखेर शिक्षाको क्षेत्र छ उसले त्यो क्षेत्र यदि गर्यो भने राम्रो हुन्छ केवल आयातित संस्कृति मात्र अनि आएका चिजहरूलाई मात्र पढाउन नखोजेर यहीका चिजहरू यो विषय प्राथमिकतामा राखेर कल्चरहरूलाई पढाउन थाल्यो भने बच्चाले जानिहाल्छ अनि शुद्ध भइहाल्छ विक्रमजी यो चाहिँ स्थानीय तहले गर्नुपर्ने काम जस्तो लाग्छ मलाई र त्यस यसरी सहयोग चाहिँ तपाईँहरू हामी सबैको हुनु पर्यो हामी एकदमै हुनु पऱ्यो हामी त तयार छौँ यदि स्थानीय तहले यस्तो गर्नु गर्नुपऱ्यो भनेर हामीसँग सल्लाह गर्न यदि आउँछ भने हामी आफ्नो संस्कृति आफ्नो संस्कार आफ्नो सभ्यता विशेष गरेर कोही कस्तो सभ्यता छ कहीँ कस्तो सभ्यता छ अनेक थरीका चाहिँ हाम्रा पर्वहरू छन् मगर जातिका थारू जातिका यी सब पर्वहरू जति पर्व छन् जात जाति भाषा भाषी सबैका पर्वहरूका विषयमा हामीले त्यो विषय यहाँहरूसँग सहकार्य गर्न तयार छौँ धार्मिक गुरुहरू खास आजको यो विशेष दिन होली पर्वको सन्दर्भमा कुराकानीका लागि हामीसँग आइदिनु भयो यो पर्वको अवसरमा यहाँ र यहाँको परिवारमा यो पर्वले भने जस्तै त्यो खालको विजय खाल उत्सव खालको खाल एउटा वातावरण बनोस् यहाँलाई धेरै धेरै धन्यवाद अवश्य यहाँलाई पनि आधेर दर्शक महानुभावहरू हामीले आज कुराकानी गऱ्यौँ यो होली विशेष कार्यक्रम कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो इतिहास पूर्णाचार्य पूर्णाचार्यवस् ढुङ्गाना उहाँसँग गरिएको यो विशेष कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते